अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालका नाममा खोलिएको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अठार करोड भ्रष्टाचार भएको जनाएको छ प्रतिष्ठानले एन्टिभेनम उत्पादन गर्ने भन्दै सत्र करोड अन्ठानब्बे लाख तेत्तिस हजार रुपियाँ अनुदान लिएर कामै नगरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको पाइएपछि अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ आयोगले मध्य प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार यादव तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठ र सलाईको लालबन्दी नगरपालिकाका तत्कालीन मेयर मानबहादुर खड्का समेत सातजना र प्रतिष्ठानलाई प्रतिवादी बनाएको छ सङ्ग्रह प्रदेशको लगानी रहने घोषणा गरिएको योजनामा त्यस विपरीत गैर सरकारी संस्थासँग सम्झौता गरी अनुदान दुरुपयोग गरिएको अख्तियारले जनाएको छ अख्तियारका अनुसार एन्टिभेनम उत्पादनका लागि सर्लाहीको लालबन्दी नगरपालिकामा प्रतिष्ठानको सहकार्यमा एन्टिभेनम प्रोडक्सन एन्ड रिसर्च सेन्टर नेपाल स्थापना व्यवस्थापन र सञ्चालन गर्ने गरी निकासा भएर गएको रकम कामै नगरी हिनामिना गरिएको छ आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको प्रदेश सरकारको नीति तथा कार्यक्रममा समावेश भई बजेट वक्तव्यमा नेपाल सरकार र प्रदेश सरकारको लागत सहभागिताका आधारमा सर्पको बिच सङ्कलन प्रशोधन र उत्पादन केन्द्र स्थापनाका निमित्त भौतिक संरचना निर्माणको काम अघि बढाउने उल्लेख थियो प्रदेश सरकारबाट विनियोजित र सङ्घीय सरकारबाट प्राप्त हुने समपूरक अनुदान रकमबाट योजना अघि बढाउने उल्लेख गरिएको थियो बजेटमा लागत सहभागिताका आधारमा सर्पको बिज सङ्कलन प्रशोधन उत्पादन र उपयुक्त स्थानमा स्नेक ह्याचरी स्थापना गरी सर्पदंशको खोप बनाउन आवश्यक कच्चा पदार्थको सङ्कलन गरिने उल्लेख थियो त्यसका लागि भौतिक संरचना निर्माण गर्न चौध करोड एकात्तर लाख तेत्तिस हजार विनियोजन गरिएको थियो योजनाको भौतिक संरचना निर्माणका लागि प्रचलित कानुन बमोजिम लेखा उत्तरदायी अधिकृतले कार्यान्वयन गर्ने गरी अख्तियारी समेत प्रदान भएको थियो तर तत्कालीन मन्त्री र मेयरले आफूलाई नभएको अधिकार प्रयोग गरी प्रचलित कानुन विपरीत लागत साझेदारी शून्य रहेको प्रतिष्ठान मार्फत योजना अघि बढाए प्रतिष्ठानलाई सरकारी रकम उपलब्ध गराएर त्यसैबाट कार्यक्रम कार्यान्वयन र खर्चको लेखाङ्कन गराउने गरी सहमति गरिएको थियो प्रतिष्ठानमा त्यसका अध्यक्ष रेवती प्रसाद पन्तसँग त्रिपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो त्यही समझदारी पत्रका आधारमा प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले नगरपालिकालाई सत्र करोड अन्ठानब्बे लाख तेत्तिस हजार रुपियाँ अनुदान दियो प्रदेश मन्त्रालयबाट पाएको उक्त अनुदान नगरपालिकाले प्रतिष्ठानलाई निकासा दियो अख्तियारले नगरपालिकाले प्रतिष्ठानलाई निकासा दिएको उक्त रकम बदनियतपूर्ण तरिकाले दिएको ठहर गरेको छ प्रतिष्ठानले लगेको सम्पूर्ण रकम खर्च भइसक्दा समेत निर्धारित उद्देश्य प्राप्तितर्फ प्रगति शून्य रहेको अख्तियारले जनाएको छ अनियमिततामा आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार र नगरपालिकाका तत्कालीन मेयर खड्काको प्रमुख भूमिका रहेको समेत अख्तियारले जनाएको छ तत्कालीन मन्त्री कुमार र तत्कालीन मेयर खड्कालाई भ्रष्टाचार निवारण ऐन दुई हजार उन्साठीको दफा सत्रले व्यवस्था गरे बमोजिम दफा तिनको उपदफा एकको छ बमोजिम कैद र जरिवाना गरी दुरुपयोग भएको रकम असुल गर्न अख्तियारले माग दावी गरेको छ ती व्यवस्था बमोजिम आठदेखि दस वर्षसम्म कैद र सत्र करोड अन्ठानब्बे लाख तेत्तिस हजार बिगो दावी गरिएको छ आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ उनी गत वर्ष सरकारी सेवाबाट निवृत्त भइसकेका छन् उनले प्रदेश सरकारको नीति तथा कार्यक्रममा समावेश भई बजेट वक्तव्यमा नेपाल सरकार र प्रदेश सरकारको लागत सहभागिताका आधारमा कार्यक्रमका लागि बजेट विनियोजन भएपछि प्रतिष्ठानलाई दिन झुटा विवरण उल्लेख गरेर नेपाल सरकारबाट तिन करोड सत्ताइस लाख रुपियाँ अनुदान प्राप्त गराएका थिए सङ्घीय सरकारबाट अनुदान र प्रदेश सरकारले विनियोजन गरेको सहितको सम्पूर्ण रकम प्रतिष्ठानलाई उपलब्ध गराए त्यसैबाट कार्यक्रम कार्यान्वयन गर्न र खर्चको लेखाङ्कन गर्ने गरी समाजदारी पत्रमा हस्ताक्षर हुँदा रोहवरमा बसी तत्कालीन सचिव श्रेष्ठले गैर कानुन कार्य गरेको अख्तियारले जनाएको छ बिगो असुल गरी भ्रष्टाचार निवारण ऐन दुई हजार उन्साठीको दफा उन्नाइस दुई बमोजिमको कैद तथा जरिवानाको मा मागदाबी अख्तियारले उनीसँग गरेको छ ऐनको अनुसार उनलाई बिगोका अतिरिक्त तिन महिनादेखि एक वर्षसम्म कैद र दस हजारदेखि पचास हजारसम्म जरिवाना हुनेछ झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका सञ्चालक समितिका तत्कालीन अध्यक्ष रेवती प्रसाद पन्त महासचिव नवराज भण्डारी कोषाध्यक्ष कोषाध्यक्षरज भण्डारी र सदस्य देवेन्द्र राईलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ सङ्घीय सरकारसँगको लागत सहभागिताका आधारमा कार्यक्रम अघि बढाउने र अख्तियारी समेत प्रदान भइसकेको अवस्थामा प्रतिष्ठानका अध्यक्ष पन्तले आफ्नै संस्थाबाट कार्यक्रम सञ्चालन गर्ने गरी बजेट विनियोजन गरिदिन आर्थिक मामिला तथा योजना मन्त्रालयमा प्रस्ताव पेश गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ प्रचलित कानुन विपरीत लागत साझेदारी नै नभएको प्रतिष्ठानका नाममा सरकारी रकम प्राप्त हुने र प्रतिष्ठानबाटै कार्यक्रम कार्यान्वयन तथा खर्चको लेखाङ्कन गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर गरेर त्यसैका आधारमा उनले सत्र करोड अन्ठानब्बे लाख तेत्तिस हजार रुपियाँ निकासा लिएको अख्तियारको दावी छैनिकी डट कम